नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल भदौ 6 गते सोमबार, भाद्र कृष्ण पक्ष एकादशी तिथि, तदनुसार अगस्त महिनाको 22 तारीक सन् 2022, नेपाल सम्वत 1142। नेपाली कांग्रेसका नेता, समाजवादी चिन्तक एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको राजकीय सम्मानका साथ आइतबार अन्त्येष्टि गरिएको छ। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले अग्रपृष्ठमा छापेका छन्। गोरखापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौं। ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा उपचारका क्रममा शनिबार राति 9:30 बजे दिवंगत हुनुभएका नेता गिरीको पार्थिव शरीर आइतबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। अन्त्येष्टि अघि नेपाल प्रहरीको टुकडीले सलामी अर्पण गरेको थियो। अन्तिम विदाईका लागि प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, शुभचिन्तक र सर्वसाधारण पशुपति आर्यघाट पुग्नु भएको थियो। बौद्धिक नेता गिरीको पार्थिव शरीरमा छोरा सन्तोष सिलवाल गिरीले दागबत्ती दिनुभयो। स्वर्गीय गिरीकी श्रीमती भारती सिलवाल गिरीसँगै परिवारका सदस्य र आफन्तले पनि उहाँलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभयो। आइतबार बिहान मेडिसिटी अस्पताल परिसरमै श्रद्धाञ्जली अर्पण गरे पश्चात उहाँको पार्थिव शरीर सानेपास्थित नेपाली कांग्रेसको केन्द्रीय कार्यालय लगिएको थियो। नेता गिरीप्रति श्रद्धाञ्जली अर्पण गर्न विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, शुभचिन्तक र सर्वसाधारण कांग्रेस पार्टी कार्यालय पुग्नु भएको थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापतिद्वय पूर्णबहादुर खड्का र धनराज गुरूङ, महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहित पार्टीका पदाधिकारी तथा नेताहरूले स्वर्गीय गिरीको पार्थिव शरीरमा पुष्पगुच्छा अर्पण गरी श्रद्धासुमन व्यक्त गर्नुभयो। यसअघि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मेडिसिटी अस्पताल पुगेर नेता गिरीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै देशले बौद्धिक एवं कल्याणकारी राज्यका पक्षधर नेता गुमाएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेता गिरीको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई तथा पूर्व सभामुख सुभाष चन्द्र नेमाङ लगायतका नेता सानेपा पुगेर समाजवादी चिन्तक गिरीप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपति आर्यघाट पुगेर नेता गिरीको निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभयो। नेता गिरीको निधनप्रति भारतका विभिन्न राजनीतिक दलका नेताले पनि दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। पिता मित्रलाल गिरी र माता पुण्यप्रभा गिरीका पुत्र गिरी 2004 असोज 24 गते गोवर्धन पूजाका दिन सिराहाको बस्तीपुरमा जन्मिनु भएको थियो। घाँटीको क्यान्सरका कारण पछिल्लो 8 महिनादेखि उहाँ स्वास्थ्य समस्या झेल्दै आउनु भएको थियो। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट अर्थशास्त्र र दर्शनशास्त्रमा स्नातकोत्तर गर्नुभएका विचारक गिरी समकालीन तान्त्रिक समाजवादी नेताहरूसँग उच्च तहको मित्रवत सम्बन्ध एवं नेपाल भारत सम्बन्धमा गहिरो प्रभाव राख्ने गान्धीवादी नेता हुनुहुन्थ्यो। यसैबीच कांग्रेस केन्द्रीय कार्यसमितिको आकस्मिक बैठकले शोक प्रस्ताव पारित गर्दै दिवंगत नेता गिरीप्रति उच्च सम्मान र उहाँको आत्माको चिर शान्तिको कामना गरेको छ। कांग्रेस बैठकले आइतबार, सोमबार र मंगलबार 3 दिनसम्म पार्टी केन्द्रीय कार्यालय र मातहतका सबै कार्यालयमा झण्डा आधा झुकाउने तथा शोक श्रद्धाञ्जलीका कार्यक्रम बाहेक पार्टीका अरू सबै कार्यक्रम स्थगित गर्ने निर्णय गरेको छ। समाजवादी चिन्तक प्रदीप गिरीको निधनसँगै उहाँको केही सपना अधूरा रहेका छन्। त्यस्ता कतिपय सपना र अठोट उहाँका चिकित्सा बिरामी हुँदा पनि व्यक्त भएका थिए। गिरीलाई रोगले च्यापेर दुसाध्य अवस्थामा पुर्याउँदा पनि आफ्नो वैचारिक व्यक्तित्व संसद मार्फत जनसमक्ष प्रस्तुत गर्ने अठोट गर्नुभएको थियो। त्यसका लागि उहाँले चिकित्सकसँग झगडा पनि गर्नुभएको थियो। मुम्बईमा क्यान्सरको उपचार गराइरहँदा भतिज डाक्टर सन्दर्भ गिरीले बिरामी काकाले स्वास्थ्यमा हेलचेक्राइ गरेको भनी परहेजमा रहन सम्झाउँदा आफू आत्मबलले निको भएर संसदमा भाषण गर्ने बताउनु भएको थियो।
नेपाली कांग्रेसका नेता तथा समाजवादी चिन्तक प्रदीप गिरीको निधनले उहाँको जन्मथलो बस्तीपुर र लाहान नगरवासी शोकमग्न भएका छन्। स्थानीय जमीन्दार परिवारमा जन्मेर पनि समाजवादी आन्दोलनमा होमिनु भएका गिरीको निधनमा स्थानीय किसान, दलित तथा सबै तह र तबकाली शोक मनाएका छन्। विदाईमा उर्लियो जनसागर, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। गोरखा जिल्लाको पालुङटार नगरपालिका 9 धर्मोदय माध्यमिक विद्यालयका विद्यार्थी खार खोलामा पुल नहुँदा 1 महिना हेलिँदै विद्यालय आउजाउ गर्न बाध्य भए। वर्षौंदेखि बर्खायामको यो समस्या देखे पनि पक्की पुल निर्माणमा सरोकारवाला कसैले चासो दिएका छैनन्। नगरपालिकाको पहलमा अहिले पाइप राखेर विद्यार्थीलाई विद्यालय आउजाउ गर्न अस्थायी बाटो बनाइएको छ। ठूलो पानी परेर खोला उर्लियो भने त्यो पनि बगाउने खतरा छ। पक्की पुल नहुँदाको शास्ति एकातिर छ भने गोरखाकै दरौदी नदीमाथि सड़क नै नभएका ठाउँमा 2वटा पक्की पुल बनेका छन्। गोरखा नगरपालिका 3 र सिरानचोक गाउँपालिका 5 जोड्ने गरी बनाइएको एउटा पक्की पुलको गोरखातर्फ भीर छ भने सिरानचोकतर्फ धानखेत छ। यस्तै गोरखा 12 र पालुङटार 9 जोड्ने गरी बनाइएको अर्को पक्की पुलसँग पनि सड़क जोडिएको छैन। पालुङटारतर्फ 600 मिटर सड़क खोल्न बाँकी छ। त्यतातिर खेतमा धान हरियो भइसकेको छ। मन्त्रीको प्रभावले विकासको दुर्दशा, भीर र धान खेतका बीचमा पक्की पुल, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। आफू खुशी स्वकीय सचिव र सल्लाहकार नियुक्त गर्ने विगतको प्रवृत्तिलाई स्थानीय तहका वर्तमान प्रमुख तथा अध्यक्षले पनि निरन्तरता दिएका छन्। महालेखा परीक्षकको कार्यालयको गत वर्षको वार्षिक प्रतिवेदनमा स्थानीय तहका प्रमुख र अध्यक्षले आफू खुशी स्वकीय सचिव तथा सल्लाहकार नियुक्त गरे बापत ठूलो रकम बेरुजु देखाएको थियो। बेरुजु देखाए पनि यो प्रवृत्तिलाई स्थानीय तहका पदाधिकारीले निरन्तरता दिएको पाइएको छ। स्थानीय तहका पदाधिकारीले कानून विपरीत नियुक्त गरेका स्वकीय सचिव र सल्लाहकारले बुझेको 10 करोड़ 29 लाख रूपैयाँ महालेखाले बेरुजु देखाएको छ। स्थानीय तहका पदाधिकारी तथा सदस्यको सेवा सुविधा सम्बन्धी ऐनमा पदाधिकारीका लागि स्वकीय सचिव र सल्लाहकार राखी पारिश्रमिक दिने व्यवस्था छैन। तर पनि कतिपय स्थानीय तहका प्रमुख र अध्यक्षले आफू खुशी स्वकीय सचिव तथा सल्लाहकार नियुक्त गरी राज्य कोषबाटै सेवा सुविधा प्रदान गर्दै आएका हुन्। स्थानीय तहमा आफू खुशी स्वकीय सचिव, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारले आफ्नै निर्णयबाट पछि हटेर स्वचालित प्रणाली मार्फत पेट्रोलियम पदार्थको मूल्य समायोजन नगरेपछि सार्वजनिक तथा मालवाहक सवारी साधनको भाडा घट्न सकेको छैन। सरकारले पेट्रोलियममा अन्तर्राष्ट्रिय मूल्य बढ़ाउने तर घट्दा नघटाउने स्वार्थ प्रेरित नीति लिएको छ, जसका कारण सर्वसाधारण नागरिक पीड़ित हुँदै गएका छन्। सरकारले यसअघि 5% पेट्रोलियम पदार्थको मूल्य घटबढ़ हुँदा स्वचालित अटोमेटिक प्रणाली मार्फत मूल्य समायोजन गर्ने निर्णय गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको यातायात व्यवस्था विभाग र प्रदेश सरकारले पनि 5% पेट्रोलियम पदार्थको मूल्य घटबढ़ हुनासाथ अटोमेटिक प्रणाली मार्फत भाडा समायोजन गर्दै आएका थिए। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढ़ेर आउँदा स्वचालित प्रणाली मार्फत मूल्य बढ़ाउने र त्यसैको आधारमा सार्वजनिक तथा मालवाहक सवारी साधनको मूल्य बढ़ाउने गरे पनि पछिल्ला दिनमा पटक पटक पेट्रोलियम पदार्थको मूल्य घटेर आउँदा पनि सरकारले मूल्य घटाएको छैन। सरकारको स्वार्थ प्रेरित नीति, मूल्य बढ़दा स्वचालित प्रणाली, घट्दा मनलाग्दी, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा
सस्तो दरमा फोन तथा SMS गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। 7.5 वर्षदेखि नाकामा चीनको अवरोध शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। भूकम्पको बहानामा चीनले प्रमुख 2 नाका तातोपानी र रसुवागढ़ीमा अवरोध गरेको 7 वर्ष 4 महिना भएको छ। करोड़ौं लगानीमा आयात गरिएका सामान बाटैमा अल्पत्र पर्दा व्यवसायी तनावमा छन्। साना र मझौला व्यापारी पेसाबाटै पलायन भएका छन् भने सीमित ठूला व्यापारीले समुद्री मार्गबाट भारत हुँदै सामान ल्याउँदा उपभोक्ता मूल्य आकाशिएको छ। भूकम्पपछि तातोपानी नाका त 4 वर्ष पूर्ण रूपमा ठप्प थियो। आयात कहिले काहीँ खुलिए पनि निर्यातमा कडाई छ, कहिले पनि मानव आवत प्रतिबन्धित छ भने आयात नगण्य छ। नियन्त्रित रूपमा केही समय अघि खोलिएका दुवै नाका कोविडको बहानामा फेरि बन्द गरिएको 1 साता बितेको छ। नाकामा चीन कति अनुदार छ भने भूकम्पका कारण खासा सड़कमा अल्पत्र नेपाली व्यवसायीले आफ्ना सामान 5 महिनासम्म उठाउन नपाउँदा वर्षाको पानीले क्षति पुर्यायो। मितेरी पुलबाट करिब 500 मिटर पर चीनिया भूभाग पुगेर आफ्ना सामान ल्याउन समेत दिएन। त्यस्तै नेपालले 2072 असोजमा संविधान जारी गरेपछि भारतले दक्षिणी नाकाबाट हुने व्यापारमा अघोषित नाकाबन्दी लगाउँदा पनि चीनले नाकाबाट सामान आयात निर्यात सहज बनाएन। 7.5 वर्षदेखि नाकामा चीनको अवरोध, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। नागरिकतामा अपमानजनक नाम उल्लेख गरिएका दैलेखको भगवतीमाई गाउँपालिका 3 मेहलतोलीका कविराम कामीले नयाँ नागरिकता पाएका छन्। जिल्ला प्रशासन कार्यालयले नाम सच्याएर उनलाई आइतबार नयाँ नागरिकता दिएको हो। 2046 जेठ 10 मा गाउँमा खटिएको टोलीले उनलाई नागरिकता दिएको थियो। नागरिकतामा उनको नाम तत्कालीन प्रधान पञ्चको सिफारिशमा कुकुर कामी लेखिएको थियो। नाममै अपमान शीर्षकमा समाचार छापिएपछि गृह मन्त्रालय र संसदको ध्यानाकर्षण भएको थियो। लगत्तै गृहले जिल्ला प्रशासनहरूलाई अपमानजनक नाम सच्याउन निर्देशन दिएको थियो। नागरिकतामा अपमानजनक नाम भएकै कारण उनका 5 छोरा छोरी र बुहारीले नागरिकता बनाएका थिएनन्। कविराम र कर्ण बहादुरले पाए आफ्नै नामको नागरिकता, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 50 जिल्लाका 5 देखि 11 वर्षसम्मका बालबालिकालाई कोरोना विरूद्धको खोप लगाउन शुरू गरेको छ। आइतबारदेखि देशभरका 50 जिल्लाका 5 वर्ष पूरा भई 12 वर्ष नपुगेका बालबालिकाका लागि फाइजर खोप लगाउन शुरू गरेको हो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा प्रमुख डाक्टर विवेक कुमार लालले यसअघि पनि जनसंख्या बढ़ी भएका जिल्लामा 5 वर्षमाथिका बालबालिकालाई कोरोना विरूद्धको खोप लगाएको जानकारी दिनुभयो। उहाँले 27 जिल्लामा गत असार 9 गतेदेखि 15 गतेसम्म पहिलो मात्रा खोप लगाएको थियो। उक्त समूहलाई साउन 2 देखि 8 गतेसम्म तेस्रो मात्राको खोप दिएको थियो। डाक्टर लालले 7 प्रदेशका 50 जिल्लामा फाइजर खोप दिइने भन्दै 27 भदौदेखि 1 असोजसम्म दोस्रो मात्रा खोप सञ्चालन हुने बताउनुभयो। खोप सुरक्षित र प्रभावकारिता रहेकाले सबै अभिभावकलाई आफ्ना बालबालिकालाई खोप लगाउन सरकारले आग्रह गरेको छ। बालबालिकालाई खोप लगाउन शुरू, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। गृहमन्त्री बालकृष्ण खाड़को अंगरक्षकका रूपमा कार्यरत प्रहरी वरिष्ठ नायब निरीक्षकले सुन तस्करसँग साँठगाँठ गरेर एक युवकलाई थुनाएको आरोपमा प्रहरी प्रधान कार्यालयले छानबिन शुरू गरेको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईले आइतबार गृहमन्त्री खाँडको अंगरक्षकका रूपमा खटिएका वरिष्ठ सही टंक कार्कीलाई प्रहरी प्रधान कार्यालय तानेर छानबिन शुरू गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उहाँमाथि विभिन्न आरोप लागेको छ। प्रधान कार्यालयमा रहेको उजुरी छानबिन शाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक जीवन कुमार श्रेष्ठको संयोजकत्वमा छानबिन शुरू भएको छ। दुबईबाट नेपाल आएका अजय कुमार रोकाले दुबईबाट ल्याएको सुन हिनामिना गरेको आरोप लगाउँदै वरिष्ठ सही कार्की र आकाश ठकुरीले रोकालाई विभिन्न व्यक्तिको नाममा जबरजस्ती गरेर चेक काट्न लगाएको पीड़ित रोकाले आरोप लगाउनु
भएको छ। साँठगाँठ गरेको आरोपमा वरिष्ठ सही कार्कीमाथि छानबिन शुरू, नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन मिति नजिकिँदै गर्दा प्रमुख राजनैतिक दल घोषणा पत्र मस्यौदाको आन्तरिक तयारीमा जुटेका छन्। 4 मंसिरमा हुने निर्वाचनमा मतदाता आकर्षण गर्न राजनैतिक दलहरूले घोषणा पत्र बनाउने गृह कार्य थालेका हुन्। उनीहरू पार्टीभित्र छलफल गर्दै घोषणा पत्र मस्यौदा तयारी समिति गरी सोको आन्तरिक तयारीमा जुटेका छन्। नेपाल कम्युनिष्ट पार्टी एमाले, नेपाली कांग्रेस, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल जसपा, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा सहित साना दल समेत घोषणा पत्र मस्यौदाको आन्तरिक तयारीमा रहेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मतदाता रिझाउन घोषणा पत्रको तयारी गर्दै दलहरू राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। मिटर ब्याजमा ऋण लगाएर उठीबास लगाउने साहुकारहरू विरूद्ध आइतबार साँझसम्म पीड़ितका 1768 उजुरी परेका छन्। मिटर ब्याजबाट पीड़ितहरूको समस्या सम्बोधन गर्न सरकारले गठन गरेको कार्यदलले आइतबारसम्म उजुरी दिन आह्वान गरेको थियो। कार्यदलका संयोजक तथा गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले साहुकारहरू विरूद्ध देशभरबाट पीड़ितका उजुरी संकलन गरिएको बताउनुभयो। साहुकारबाट पीड़ित हुनेहरूको आवाज देशभरबाट आउन थालेपछि कार्यदल गठन गरिएको हो। पीड़ितलाई उजुरी दिन आह्वान गरिएको 5 भदौसम्मको अवधिमा पीड़ित का 1768 जाहेरी परेको छ। मिटर ब्याजीहरू विरूद्ध 1768 उजुरी, मध्य प्रदेशबाट सबैभन्दा धेरै 982 पीड़ितले दिए उजुरी, बागमतीबाट 356, लुम्बिनीबाट 216, प्रदेश 1बाट 92, गण्डकीबाट 55, सुदूरपश्चिमबाट 45 र कर्णाली प्रदेशबाट 22 उजुरी संकलन नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोरखापत्र दैनिकले समाजवादी चिन्तक प्रति श्रद्धाञ्जली शीर्षकमा सम्पादकीय बनाएको छ। नेपाली राजनीतिमा सिद्धान्तनिष्ठ प्रभावी व्यक्तिको सूची असाध्यै सीमित छ। हुन पनि थोरै व्यक्तित्व मात्र हुन्छन् जो पार्टीगत राजनीति भन्दा माथि उठेर सत्य, निष्ठा, चिन्तन तथा विचारकका रूपमा सबै राजनीतिक दलबाट उत्तिकै आदरणीय तथा श्रद्धेय रहन्छन्। यिनै व्यक्तित्वमा प्रदीप गिरीको नाममा अग्रणी आउँथ्यो। समाजवादी चिन्तक, मार्क्सवादका गहन व्याख्याता तथा सदाजीवन र उच्च विचारलाई व्यवहारमा उतार्न रुचाउने नेपाली कांग्रेसका नेता गिरीको शनिबार राति 9:30 बजे ललितपुरको भैंसीपाटी स्थित मेडिसिटी अस्पतालमा निधन भएको थियो। उहाँको निधनले मुलुक एक निष्ठापूर्व र आदर्श राजनेता गुमाएको छ। समाजवादी साधक र चिन्तकका रूपमा नेपालमा मात्र होइन दक्षिण एसियामै ठूलो अभाव खड्किएको छ। मानव चोला लिएपछि एक दिन छाडेरै जानुपर्छ, तर जीवित रहँदासम्म सबैको स्वार्थरहित माया, श्रद्धा तथा सम्मान पाउनु सानो कुरा होइन। गिरी यो श्रद्धा तथा सम्मानका हकदार हुनुभयो। गिरीको निधनले राजनीतिक क्षितिजमा ठूलो रिक्तता धेरैतिर महसुस भएको छ। तथापि गिरीले देखाउनु भएको बाटोमा नेपाली राजनीति हिँड्न सकेमा लोकतन्त्रले सही गन्तव्य हासिल गर्नेछ। उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। गोरखापत्र दैनिकले समाजवादी चिन्तक प्रति श्रद्धाञ्जली शीर्षकमा सम्पादकीय बनाएको छ। कान्तिपुर दैनिकले राजनीतिक दर्शनका प्रदीप्त पात्र शीर्षकमा सम्पादकीय बनाएको छ भने यता नेपाल समाचार पत्रले जनताको साथमा दल शीर्षकमा सम्पादकीय छापेको छ। राजधानी दैनिकले निर्वाचन आयोगको पहल सकारात्मक शीर्षकमा सम्पादकीय बनाएको छ भने नागरिक दैनिकले सुप्रदीप्त प्रदीप शीर्षकमा सम्पादकीय छापेको छ। अन्नपूर्ण पोस्टले प्रदीप हिँडेको पथ शीर्षकमा सम्पादकीय बनाएको छ।
विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग। रंग हराएको रंगशाला शीर्षकमा अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा खबर छापेको छ। योजनाबद्ध काम भएको भए नेपालमा अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट रंगशाला तयार भइसकेको हुन्थ्यो। डिजाइन अनुसारको 30,000 दर्शक अट्ने कमलको फूलको आकारमा आकर्षित रंगशालामा प्रतियोगिता भइरहेको हुन्थ्यो, तर अहिले रंगशाला निर्माण स्थल झाडीले ढाकेको छ। प्यारापिटका लागि तयार भएका पिलरका फलामे छडमा खिया लागेको छ। खेल्न बनाइएको मैदानमा झार उम्रिएको छ। पिलरका रोडहरू भुइँमा लतारिएका छन्। शिलान्यास भएको 2 वर्षभित्र रंगशाला निर्माण गरी महानगरलाई हस्तान्तरण गर्ने सम्झौता थियो, तर 3 वर्ष हुन लाग्दा पनि रंगशाला त बनेन नै। बनेका पूर्वाधार उल्टै अलपत्र परेका छन्। रंग हराएको रंगशाला अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल 10 दिनभित्र अर्थात भदौको दोस्रो साता प्रकाशन गर्ने भएको छ। विद्यालय तहको अन्तिम परीक्षाको रूपमा हेरिएको सो परीक्षाको परीक्षाफल सकभर दोस्रो सातामा नभए 15 गतेभित्र प्रकाशित गर्ने बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। कक्षा 12 को परीक्षाफल 10 दिनभित्र नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। काठमाडौँ महानगरपालिका 7 स्थित धोबी खोला किनारामा काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत सञ्चालित इकोसिस्टम बेस्ड एडाप्टेशन परियोजनाले 4 लाख रूपियाँ खर्च गरेर 120 वटा बिरूवा रोप्यो। आयातित टोकोमा प्रजातिका 120 वटा बिरूवा साँगुरो फुटपाथमा रोपिएपछि स्थानीयले विरोध गरेका छन्। वर्षभरि हरियो हुने र 8 महिनासम्म फुल्ने भएकाले टोकोमा प्रजातिको बिरूवा रोपिएको परियोजनाका मेनेजर भागवत खोखालीले बताउनुभयो। साँगुरा फुटपाथमा वृक्षारोपण 120 बिरूवा रोप्न 4 लाख, शहरी क्षेत्रमा अमला प्रजाति, मिठोनिन, गुन्सी, जुरे, काफल, कनिके, प्याउली, सिरिङ्गे प्रजाति जस्ता मझौला खालको रुख हुने झाडीदार वनस्पति रोप्न उपयुक्त हुने विज्ञको सुझाव कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा 106 सुकुम्बासीलाई जग्गा धनी पूर्जा शीर्षकमा सम्पादकीय 106 सुकुम्बासीलाई जग्गा धनी पूर्जा शीर्षकमा भित्री पृष्ठमा खबर छापेको छ। र नेपाल विद्युत प्राधिकरणले भारतीय इनर्जी एक्सचेन्ज लिमिटेड आईएक्स को डे अहेड बजारमा थप 111.4 मेगावाट बिजुली बिक्री गर्ने प्रस्ताव अघि बढ़ाएको छ। प्राधिकरणकै विभिन्न 4 आयोजनालाई स्रोत मानेर विद्युत बिक्री गर्ने प्रस्ताव भारतको केन्द्रीय विद्युत प्राधिकरणमा पठाइएको हो। भारतले यसअघि विभिन्न 6 आयोजनाको 364 मेगावाट विद्युत आफ्नो बजारमा बिक्री गर्न प्राधिकरणलाई अनुमति दिइसकेको छ। सोही अनुसार प्राधिकरणले अहिले दैनिक भारतीय बजारमा विद्युत बिक्री गर्दै आएको छ। अब भारतले स्वीकृति दिएपछि थप विद्युत आयात निर्यात गरिने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। थप 111.8 मेगावाट विद्युत भारतमा निर्यात गरिने यो खबर नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्ते।